पुस्तकालय पुस्तकालय सांस्कृतिक भाषाको पुस्तक र आलय दुई शब्द मिलेर पुस्तकालय बनेको हो। यसको अर्थ पुस्तकहरू राखिएको घर भन्ने हुन्छ। ब्रिटिस पुस्तकालय सङ्ग्रहित सामग्री सङ्ख्याको आधारमा विश्वको सबैभन्दा ठुलो पुस्तकालय हो। सामान्य रूपमा पुस्तकालय भनेको पुस्तकको भण्डार हो भन्न सकिन्छ। हामीले पुस्तकालयमा विभिन्न किताबहरू पाउन सक्छौँ। पुस्तकालय लेखी, छापी, कोरी, खिची वा यस्तै अरू विभिन्न माध्यमद्वारा तयार गरिएको पुस्तक, पुस्तिका, अखबार, पत्रिका, नक्सा, चार्ट, फिल्म आदि ज्ञान सामग्री सुव्यवस्थित रूपमा उपलब्ध गराई जीवनभर नियमित शिक्षा प्रदान गर्ने शैक्षिक केन्द्र हो। विश्वमा पुस्तकको इतिहाससँगै पुस्तकालयको इतिहास पनि सुरु भएको पाइन्छ। ईसापूर्व 5500 देखि नै पुस्तकालयको प्रारम्भ भएको मानिन्छ। यस समयमा सुमेरियन र मेसोपोटामियनहरूले गिला माटाका खपटाहरूमा आफ्ना विचारहरू चित्रात्मक लिपिमा लेखी घाममा सुकाएर राख्ने गर्दथे। पछि उनीहरूले क्युनिफर्म लिपि विकास गरेर त्यही लिपिमा माटाका खपटाहरूमा लेखेर सङ्ग्रह गर्न थाले। खपटे पुस्तकका तिनै सङ्ग्रहहरू नै आजका आधुनिक पुस्तकालय प्राचीन रूप हुन्। नेपालको सबैभन्दा ठुलो व्यक्तिगत पुस्तकालय मदन पुरस्कार पुस्तकालय हो। नेपालका केही प्रमुख पुस्तकालयहरू राष्ट्रिय सरकारी पुस्तकालय, शैक्षिक संस्था पुस्तकालय, सङ्घ संस्था पुस्तकालय, सार्वजनिक वा सामुदायिक पुस्तकालय, विशेष पुस्तकालय, डिजिटल पुस्तकालय र अमूर्त पुस्तकालय हुन्। संसारमा धेरै पुस्तकालयहरू हुन्छन्। कोही मानिसहरू आफ्नै घरमा पुस्तकालय बनाएर पढिरहेका हुन्छन्। अहिले नेपालमा पुस्तकालयको अवस्था पहिलाभन्दा अहिले अलिक सुधार आएको छ। पहिला त नेपालमा पुस्तकालयको नामोनिसान थिएन। तर जोन डाउन एक विदेशी मान्छे नेपालमा आएर पुस्तकालयको महत्त्व कति छ भनेर नेपाली नागरिकलाई बुझाई नेपालमा पुस्तकालयको स्थापना गरेका थिए। उहाँले गर्दा नै पुस्तकालयको महत्त्व बुझ्न हामी नेपाली सफल भएका छौँ। पुस्तकालयमा पनि केही नियमहरू छन्। पुस्तकालयभित्र छिरिसकेपछि एउटा किताब निकालेर पढ्नुपर्छ। किताब पढिसकेपछि किताबलाई फेरि त्यसकै ठाउँमा लगेर मिलाएर राख्नु पर्छ। कहिले पनि हामी पुस्तकालयमा झगडा गर्ने, हाँस्ने, मुखमुखै लाग्ने, एक अर्काले जिस्क्याउने आदि कामहरू गर्नु हुँदैन भन्ने नियमहरू हुन्छन्। पुस्तकालयले देश निर्माण र विकासमा महत्त्वपूर्ण योगदान दिएको छ। नेपालमा सर्वप्रथम पुस्तकालयको निर्माण अगाडि बढाउने मान्छे जोन वुड हुन्। उहाँले नेपालमा पुस्तकालयको सुरुवात गर्नुभयो। पहिलाभन्दा अहिले पुस्तकालय नेपालमा ठाउँ-ठाउँमा पाइन्छ। धेरै ठाउँमा सरकारले पनि बनाएका छन् र कतिपय समाजसेवीले बनेका हुन्छन्। यदि सबै नागरिकले पुस्तकालयको प्रयोग गर्यो र यसको महत्त्व बुझ्न सक्यो भने हाम्रो देश अगाडि बढ्न सक्छ। हामीलाई हाम्रो जीवनमा पुस्तकालयको महत्त्व एकदमै बढी छ। सबैभन्दा बढी ज्ञान पुस्तकालयबाट पाइने गर्छ। यदि हामी पुस्तकालयमा गएर विभिन्न किताब पढ्न बानी लाग्यो भने हामी पनि अल्बर्ट आइन्स्टाइन जस्तै महान व्यक्ति बन्न सक्छौँ। हामी संसारको अगाडि आफ्नो देश र आफ्नो नामलाई उच्च बनाउन सक्छौँ। यसले विद्यालयमा पाउने ज्ञानको साथसाथै बाहिरी ज्ञान पनि पाउन सक्छौँ। यो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा यो घाम र पानी जति नै महत्त्व दिनुपर्छ। आजको युगमा यसको धेरै नै महत्त्व दिइने गर्छ। कतिपय मानिसले घरमै पुस्तकालय बनाएका हुन्छन्। आज मानिसहरू समयलाई उपयुक्त तरिकाले उपयोग गर्नका लागि यसमा भएको किताबहरू पढ्ने गर्छन्। पुस्तकालयमा विभिन्न क्षेत्रका किताबहरू हुन्छन्।
यसमा प्रविधिको युगमा पुस्तकालय विधा प्राप्त गर्नका लागि एक सजिलो मार्फत हो। पुस्तकालय एक मन्दिरका रूपमा लिन सकिन्छ किनभने यसले हामीलाई साँचो र सत्य बाटोमा ल्याउन सक्छ। यदि तिमीले यसमा भएको ज्ञानलाई सही उपयोग गर्यौ भने पुस्तकालयको यस आधुनिक युगमा धेरै नै महत्त्व रहेको छ। पुस्तकालय ज्ञानको सागर हो। हामीले यसमा रहेको अर्थपूर्ण ज्ञानलाई मनले धारण गर्न सक्यो भने लक्ष्य र आकाङ्क्षा प्राप्त गर्न सक्छौँ। यसमा रहेको अपूर्ण ज्ञानलाई सही ढङ्गले प्रयोग गर्नेले भविष्यमा आफ्नो नाम कमाउन सक्छन्। हामीले ज्ञान विश्वलाई परिवर्तन गर्न सक्छौँ। यसले हाम्रो मानसिक विकासका साथ दिन्छन्। पुस्तकालयको महत्त्व मानिसका लागि समय झै महत्त्वपूर्ण हुन्छन्। पुस्तकालयको महत्त्व पढाइको हरेक क्षेत्रमा हुन्छ। जस्तै यदि म वैज्ञानिक बन्न चाहन्छु भने हामीले थरीका विज्ञान किताब पढी लक्ष्य सत्यता परिणत गर्न सक्छौँ। यसको महत्त्व बुझ्ने मानिस नै अहिले अगाडि बढेको उदाहरण सहित पाइन्छ। पुस्तकालयको ज्ञानले आज धेरै मानिसहरू प्रसिद्ध बनेका छन्। जस्तै यस पृथ्वीमा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। उहाँ बाल्यकालमा पढाइमा कमजोर थिए तर उहाँलाई गणित र विज्ञान रुचि थियो। उहाँ विद्यालयमा पढाएको नबुझेको कारणले नजिकको पुस्तकालयमा प्राय गणित र विज्ञान पढ्ने गर्थे। एकाध वर्षमा उहाँ गणित र विज्ञानमा धेरै जान्ने भए। उहाँ एक दिनमा विश्वको महान वैज्ञानिक बन्न सके। त्यो दिन उहाँ दिशाको आविष्कार गर्यो र त्यसैले हामीले आज दिशा हेर्न सफल भएका छौँ। उहाँले यो आविष्कार गरेर आफ्नो नाम अहिले कमाइरहेका छन्। त्यसैले पुस्तकालयको महत्त्व विद्यार्थीलाई धेरै नै हुन्छ। आज हरेक स्कुलमा पुस्तकालय हुन्छ र यसलाई विद्यार्थीले उपयोग गर्नुपर्छ। यदि तिनीहरूले नै यसलाई प्रयोग गरेनन् भने हाम्रो देश र देश विकास हुन सक्दैन। पुस्तकालय हाम्रो जीवनलाई उज्यालोतर्फ लाने साँचो हो। पुस्तकालय आज सबै मानिसले पढ्ने गर्छन्। सामाजिक समस्या यसका ज्ञानले हटाउन सकिन्छ। यसले जीवनको विकासमा ठूलो भूमिका खेलेको हुन्छन्। त्यसैगरी पुस्तकालयका किताब पढ्नाले विभिन्न क्षेत्रका ज्ञान प्राप्त गर्न सक्छ तर यसका महत्त्व नजान्ने असफलता र कुनै क्षेत्रमा अगाडि बढ्न सक्दैन। पुस्तकालयले हाम्रो जीवनलाई अर्थ दिने गर्छन्। यो हाम्रो राष्ट्रको विकासको अनुपम धरोहर हो। यसले देश विकास गर्न सकिन्छ।